चक्कू हाँने अनि चक्कूले चाहिँ यताउता उहारेपछि त अब भित्रको आन्द्रा भुँडीहरू चाहिँ सब खलबलिनी भयो हानेर रोपेर ननिकाल्ने कि अनि यताउता त्यसलाई चाहिँ चलाएर त्यसरी चाहिँ धेरै ठाउँमा शरीरका धेरै ठाउँहरूमा चाहिँ उसले हातमा अनि यो पेटमा छाती हुँदी धेरै ठाउँ उ गरिसकेपछि मैले बुझ्दाखेरि के छ नानीको यो अञ्जलीको र उसको बिचमा चाहिँ प्रेम हो कि के हो भनेर भन्दाखेरि होइन त्यस्तो चाहिँ खासै अब हामीले चाहिँ उसलाई मोबाइल पनि अञ्जलीलाई चाहिँ प्रयोग गर्न दिएको थिएन उसको थोरै रिलेसन त्यहाँ पर गाउँको त्यहीँ छेउमा एकजना कोसँग पर्थ्यो त्यहाँ आउँदाखेरि उसले नानीलाई देखेको हुनाले एकरो उसको चाहिँ प्रेम जस्तो चाहिँ बुझियो यो अत्यन्तै निन्दनीय घटना हो जहाँनिर चाहिँ दुई दुईजनाको एकजनाले हत्या गरेका छन् यो घटनाको बारेमा बुझ्नका लागि र जसले हत्या गरेको छ उसलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् भन्ने माग राख्नका लागि हामी यति बेला यहाँ घटनास्थलमा छौँ ठ्याक्कै मृतक अञ्जलीकै घरमा छौँ यति बेला यहाँनिर धेरैजना हुनुहुन्छ जो चाहिँ मृतक अञ्जलीको बुवा अनि आफन्त बहिनी दिदी हुनुहुन्छ भने एकजना चाहिँ अञ्जलीलाई पढाउनु भएको अञ्जलीलाई नजिकबाट चिन्नुहुने सानैदेखि पढाउनु भएको सर पनि हामीसँग हुनुहुन्छ हजुरको नाम भनिदिनुहुन्छ मेरो किरण पन्थी मेरो घर चाहिँ झन्डा यही जोडिएकै गाउँ हो म श्री माध्यमिक विद्यालय झन्डा मधोलीको सहायक प्र हुँ सहायक प्र मैले उनलाई सानैबाट पाँच क्लाससम्म मटेरियामा पढिन् त्यसपछि यहाँ पाँच क्लासदेखि चाहिँ यो विद्यालयमा आधारभूत विद्यालय भए हुनाले उनी क्लास छदेखि कन्टिन्यू हाम्रो झन्डामाईमै अध्ययनरत थिइन् हजुर कसरी घटेछ त सर यो घटना चाहिँ यो कसरी भयो अब यो घटना चाहिँ मैले बुझेअनुसार होइन यहाँहरूको यहाँहरूले दिएको जानकारी अनुसार बिहान चाहिँ यहाँ करिब आठ बजेको सेरोफेरोमा अञ्जली र उनको बुवा यहाँ हुनुहुन्छ खाना बनाएर बाउछोरीले खाना बनाइसकेपछि बुवा चाहिँ नानी म एकछिन यसो बाहिर घुमेर आउँछु भनेर चाहिँ बुवा चाहिँ निस्किनु भएछ त्यसपछि उनी घरमा थिइन् अब संजोगवश हिजो चाहिँ गाउँमा एउटा मिटिङ सिटिङ के थियो मानिस जति सबै उता भेला भएको अवस्थामा अञ्जलीको बुवा ठुलो बुवा चाहिँ अपाङ्ग पूर्ण रूपमा अपाङ्ग होइन हामीले सानैदेखि जानेको र उहाँ घिस्रेर चाहिँ यसरी हिँड्नुहुन्थ्यो र त्यहाँ सानो एउटा चाहिँ सानो पाँच सात हजारको एउटा सानो पसल चाहिँ राखेर चाहिँ उहाँले आफ्नो जीविकोपार्जन गर्नुभएको थियो र पूर्ण रूपमा बुवाले भन्दा पनि बुवाको भूमिका गार्जेनको भूमिका उहाँले नै निर्वाह गरिराख्नुभएको थियो यिनी नानी बाबुहरूको र यसरी चाहिँ ऊ अचानक यहाँ एक्कासी आइपुगेपछि उसले सुरुमा अञ्जलीलाई नै त्यो चक्कु यति लामो चाहिँ थियो तर त्यो चक्कु अलि डह्रो थियो कुनै त हुन्छ नि यसो घुम्ने खाले मोडिने खाले त्यस्तो थिएन भन्ने चाहिँ मैले यहाँहरूबाट जानकारी पाएँ र चक्कु हान्ने अनि चक्कुले चाहिँ यताउता उहारेपछि त अब भित्रको आन्द्रा भुँडीहरू चाहिँ सब खलबलिने भयो हानेर रोपेर ननिकाल्ने कि अनि यताउता त्यसलाई चाहिँ चलाएर त्यसरी चाहिँ धेरै ठाउँमा शरीरका धेरै ठाउँहरूमा चाहिँ उसले हातमा अनि यो पेटमा छाती हुँदी धेरै ठाउँ उ गरिसकेपछि हानिसकेपछि अनि बुवाले ठुलो बुवाले चाहिँ उहाँ अलिकति चाहिँ थाहा सुरुमा हान्ने बेलामा चाहिँ एक दुई ऊ हानिसकेपछि उहाँ ठुलोवाले थाहा पाउनु के भयो कसो भयो भनेर आउँदाखेरि उहाँलाई त्यही गल्लीमै उसले त्यहाँ एट्याक गरिसकेपछि उहाँ त्यहीँ ढल्नुभयो अनि आएर चाहिँ अञ्जलीलाई ऊ गरिसकेपछि उसले पूर्ण रूपमा होइन त्यो छुरी प्रहार गरिसकेपछि अनि बुवालाई पनि ठुलो बुवालाई पनि गएर तर त्यो चाहिँ मलाई मारौ म चाहिँ भाग्दिनँ भन्ने हिसाबले चाहिँ आएरैछ मलाई जहाँसम्म लाग्छ त्यो अलि अस्वाभाविक रूपमै ऊ चाहिँ यहाँ प्रस्तुत भएको चाहिँ नसालु पदार्थ केही सेवन गर्थे उसले चाहिँ होइन ड्रग्सहरू कुनै चाहिँ खाने उसको लत पर्या जस्तो चाहिँ बुझियो किन ऊ निडर निर्भीकताका साथ निडर भएरै यहाँ चाहिँ आएको र मैले बुझ्दाखेरि के छ नानीको यो अञ्जलीको र उसको बिचमा चाहिँ प्रेम हो कि के हो भनेर भन्दाखेरि होइन त्यस्तो चाहिँ खासै अब हामीले चाहिँ उसलाई मोबाइल पनि अञ्जलीलाई चाहिँ प्रयोग गर्न दिएको थिएन उसको थोरै रिलेसन त्यहाँ पर गाउँको त्यहीँ छेउमा एकजना कोसँग पर्थ्यो त्यहाँ आउँदाखेरि उसले नानीलाई देखेको हुनाले एकरो उसको चाहिँ प्रेम जस्तो चाहिँ बुझियो र यहाँको ठुलुबाले पनि यहाँ
यो नानीको दिदीले पनि हैन बिहा गर्छौ भने दुई चार वर्ष भक्खर चाहिँ भाइ गाछ छोरा गाछ विदेश गाछ आएपछि तँसँगै बिहा गर्दिमला तर दुई चार वर्ष ऊ कटिङ सिक्दै छिन् दुई चार वर्ष पर्ख भन्ने हिसाबले उहाँले चाहिँ भन्नुभएको रहेछ र उसले के सोच्यो होइन त्यो भन्दा भन्दै त्यो प्रस्ताव पनि उहाँहरूले राख्नु भएको थियो त तिम्रैसँगै बिहा गरिदिन्छौँ तर दुई चार वर्ष पर्खिनुपर्छ भन्ने शर्त उहाँहरूले गर्नुभएको रहेछ र पूर्ण रूपमा परिवारले इन्कार गरेको अस्वीकार गरेको अवस्था चाहिँ थिएन तर पनि ऊ जहाँसम्म कुनै नसालु पदार्थ सेवन गरेर ऊ एकदमै चाहिँ इमोसनल रूपमा आएर प्रस्तुत गरेर अगाडिका कुरा केही पनि नसोचिकन उसले घटना घटाएको र एकदमै यो चाहिँ हामीलाई सुन्दाखेरि नै बडो चाहिँ डरलाग्दो भयानक क्रूर अमानवीय एउटा र दुस्साहस एउटा चाहिँ परिवारको दुई दुईजनालाई आएर हत्या गर्नु भनेको चाहिँ एकदमै निन्दनीय र यसप्रति हामी सम्पूर्ण खेद प्रकट गर्छौँ र अब के नै रहेर होइन मृत आत्माप्रति हामी चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ अब यहाँहरूको अवस्था अत्यन्त नाजुक र हामीले विद्यालयबाट पनि सपोर्ट होइन गरिरहेको थियौँ र अझै पनि हामीले चाहिँ पोहोर साल पनि हामी आएर नानु पढ्न चाहिँ पर्छ तिमीलाई चाहिँ आर्थिक अभावले तिमी पढ्न छोड्न हुँदैन हामीले सबै पूर्ण रूपमा तिमीलाई चाहिँ विद्यालयले नि शुल्क चाहिँ पढाइदिने व्यवस्था गर्छौँ भनेर भनिरहेका थियौँ र दाजुले पनि हुन्छ सर सल्लाह गर्छु भने अब उनीहरूको पारिवारिक त्यो अब चाहिँ अवस्थाले गर्दाखेरि होइन एउटा सिप सिकौँ बहिनीलाई केही सिप सिकाऊँ अब म पनि बाहिर जान्छु भन्ने सोच रहेछ र यसरी चाहिँ यो घटना भयो सरस्वती नानीलाई चाहिँ हजुरले चिने अनुसार नानी चाहिँ एकदमै सुन्दर थिइन् चालचलन हामीले विद्यालयमा उनको केही त्यस्तो चाहिँ एकदमै असल होइन किसिमको चाहिँ बच्चा थिइन् अनुशासित थिइन् र कहिले पनि सधैँ चाहिँ एकदमै स्माइल चेहरामा सधैँ होइन उनको घरको आर्थिक अवस्था थियो साइकोलोजिकल रूपमा होइन म यस्तो छु मेरो घरमा बुवा यस्तो हुनुहुन्छ मेरो मम्मीले छोडेर जानुभयो दस बाह्र वर्ष भयो मम्मी हुनुहुन्न नै मम्मी छैनन् होइन अनि त्यसपछि चाहिँ त्यो फिलिङ चाहिँ उमा थिएन है अनि सबैसँग चाहिँ मिलनसार हँसिलो नहाँसिकन त बोल्दै नबोल्ने एकदमै राम्रो बच्चा सरहरूसँग पनि एकदमै उसले आफ्नो कुरा चाहिँ राख्न सक्ने र दुई तिन पटक हामीसँग उनी भ्रमण पनि गयौँ अनि हामीले सोध्थ्यौँ विद्यालयको तर्फबाट नानी के छ अवस्था चाहिँ होइन पैसा छ कि छैन हामीले नै हालिदिन्छौँ तिमीलाई इच्छा जाने इच्छा राखेछौ भनेर चाहिँ गयौँ पोखरा गयौँ गोर्खा मनोकामना गयौँ अनि एकपटक त्यही इलेभेनका विद्यार्थीहरू अर्घाखाँची हामी टुर जाने कार्यक्रम भयो उनी दसमा पढ्थिन् सर मलाई लैजानुहुन्छ भनेर मलाई नै भनिन् सर म पनि जान्छु है भनेर हुन्छ होइन अनि के छ नानु पैसा चाहिँ व्यवस्था गर्न सक्छौ भनेर भन्दाखेरि आफ्नो दुःख चाहिँ नदेखाउने जहाँबाट पनि उसले व्यवस्था गरिदिइरहेछन् बिचरा कहिले दिदीसँग भनेर ठुलो बाउले नै अब चाहिँ त्यसको व्यवस्थापन गर्नुहुँदो रहेछ र गइन् हामीसँग चाहिँ अर्घाँचीको चाहिँ सुपा देउराली मन्दिर गयौँ अनि नरपानी भन्ने ठाउँमा गएर हामी पिकनिक गऱ्यौँ अनि त्यसपछि फोटो सोटो खिच्ने नाच्ने अब रमाइलो मनोरञ्जन पनि गरियो र चाहिँ एकदमै अनुशासित रूपमा विद्यालयमा हामीले चाहिँ उनलाई सधैँ देखियो र एउटा असल चालचलन उनको हामीले देख्दाखेरि उनी केटाहरूप्रति नजिक हुने अथवा चाहिँ त्यस्तो चाहिँ देखेका थिएनौँ र सायद मैले चाहिँ बुझ्दाखेरि यो एकोरो यो केटाको एकोरो प्रेम जस्तो चाहिँ मलाई त्यो अनुभूति चाहिँ भयो सायद उनले अब चाहिँ थोरै अलिकति चाहिँ बुझी पनि होलिन् पछि थाहा पाई उसको बारेमा चाहिँ जानकारी पाई होलिन् उनी पनि र यो केटा चाहिँ ठिक छैन होइन कुनै अब ड्रग्स स्रग्समा फँस्या केटा हो कि भन्ने भित्रबाट उनलाई त्यो लागे पनि हुनसक्छ जस्तो मलाई लाग्छ चाहिँ र यहाँ चाहिँ यसरी त्यस्तो घटना हिजो घटना पुग्यो जस्तो घटना घटाइसकेपछि त्यो केटा ऊ भाग्यो केही गर्यो यहीँ बस्यो म भाग्दैन भने उसले चाहिँ
मान्छे मार्यो दुई दुईजना त्यही पनि भाग्दैन भन्नु मान्छेको घटनास्थलमै मृत्यु त भएन ए उहाँहरू घाइते घाइते हुनुभयो त्यसपछि एकजना ठुलो बुवालाई चाहिँ चार नम्बर चाहिँ सामुदायिक अस्पतालमा लगेपछि उपचारकै क्रममा उहाँको निधन भयो यो नानीको चाहिँ यहाँ मनारापुर भन्ने ठाउँमा एम्बुलेन्समा लैजाँदाखेरि मेरो ठुलो बुवा कस्तो हुनुहुन्छ उहाँको अवस्था के छ भनेर उसले जिज्ञासा राखेकी थिइन् र म बाँच्छु कि बाँच्दैन दाई अब यहाँ यिनको चाहिँ आफन्त पटिदार भन्छन् के अरे पटिदारको दाईसँग जाँदै गरेको अवस्थामा उहाँसँग चाहिँ जाँदाखेरि दाई म बाँच्छु कि बाँच्दैन र उनले सुरुमा चाहिँ बुवाको ठुलो बुवाको अवस्थाको बारेमा चाहिँ जिज्ञासा राखेकी थिइन् अनि भनाइअनुसार त्यही एम्बुलेन्समै उनको चाहिँ लाँदा लाँदै अनि त्यसपछि बोल्न छोडिन् लैजान त भैरुवा मेडिकल कलेजमा चाहिँ लगेर त्यहाँ मृत्यु घोषणा चाहिँ गर्यो र यसरी चाहिँ घटना घटेको